no gold is not enough. Hello everyone, namaste, welcome back to our channel. तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ र आज चाहिँ म 2 PM मुकबाङ गर्न लागेको छु र मैले चाहिँ यो 2 PM लाई यो चाउचाउ नुडल्सलाई चाहिँ मैले अघि नै उस पानीमा तातो पानीमा मैले यसलाई बोइल गरिसकेको छु र मसँग छ यहाँनिर एग एउटा बोइल छ हैन, अर्को चाहिँ मैले गरेको छु र मसँग छ अर्को कोक। अनि तपाईहरु कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। घरबाट बाहिर ननिस्किनु होला किनभने एकदम अहिले नेपालको स्थिति चाहिँ एकदम गाह्रो भइरहेको छ। कति कुराहरु अक्सिजन पाइरहेको छैन, हस्पिटलमा बेडहरु पाइरहेको छैन। त्यसको लागि चाहिँ हैन तपाईहरु घरबाट बाहिर ननिस्किनु होला, घरमै रहनुस्। सबैभन्दा ठुलो कुरा आफू सुरक्षित हुनु छ भने पहिला घरबाट बाहिर यदि एकदम इम्पोर्टेन्ट काम हो भने चाहिँ जानुस्, तर आफू एकदम सुरक्षित भएर मास्कहरु सेनिटाइजरहरु लगाएर जानुस् हैन। अनि त्यसै त्यो बाहिर चाहिँ एकछिन हेरेर आउँछु त्यसरी उस गर्छु भन्ने तालमा चाहिँ तपाईहरु नगइदिनु होला, किनभने आफूले नियम पालना गर्यो भने अरूलाई पनि पालना गर भनेर हामी प्रोत्साहन गर्न सक्छौं। र हामीले धेरै खाने भनेको करेन्ट भन्दा धेरै उस खाने भनेको हामीले 2 PM हो। तर मलाई 2 PM धेरै मन पर्छ। अनि म मिक्स गर्छु किनभने मैले सबै यो चाउचाउ अलिकति उस भइसकेको छ र पनि म यसलाई मिक्स वेल सुरुमा म कोक हाल्छु। कोक Cheers guys. अनि कमेन्टमा लेखिदिनु होला हामीले चाहिँ भिडियो कुन चाहिँ गर्दाखेरि हजुरहरुलाई मन पर्छ हैन, हामीले के को भिडियो अब ल्याउनु पर्यो त्यसको लागि। एकदम मिठो। PM is best.
मलाई त टुपियम त जहिले पनि मनपर्छ। कोरियन नुडल्स भन्दा। यो लकडाउनमा म त्यति चपस्टिक खराउन जान्दिनँ। यो मेरो ट्राई हो, हजुरबाट सिक्छु। कस्तो राम्रो देखेको क्या। एकदम पर्फेक्ट। अन्नसँगको कम्बिनेसन। यहाँ आलु भात अन्डाले। अनि हजुरहरूको चाहिँ एकदम लभ अनि सपोर्टको एकदम खाँचो छ होइन। हजुरहरू चाहिँ हामीले चाहिँ बिचमा भिडियो हाल्न छोडेका थियौँ। अनि त्यही भएर नि अलि नभएको जस्तो, हजुरले कता कता माया मारेको जस्तो अनुभव भइरहेको छ। तर हामीलाई चाहिँ त्यस्तो माया नपार्नु होला। अहिले चाहिँ हामी साथीहरू एकदम कति टाढा छौँ, किनभने यो लकडाउनको कारणले हामीसँगै भएर अझ झन् कडा गरेको छ कि। त्यही भएको हजुरहरूलाई पनि थाहा छ नि त। जति पनि हाम्रो कोरोना लाएर बस्नुभएको जति पनि हाम्रो सबैजना हाम्रो यो शेर्पा फ्यामिली हुनुहुन्छ, जति पनि हाम्रो यो शेर्पा सिस्टरको च्यानलको फ्यामिलीहरू सबै जति पनि तपाईँहरू हुनुहुन्छ, हामी सबैजना फ्यामिलीहरू हो। र जतिको पनि लागेको छ होइन, कोरोना पोजिटिभ देखेको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु होइन। त्यसको लागि प्रे गर्दछु। कसैलाई पनि यस्तो भइसकेको छ तर पनि निको हुनुहुन्छ। लुकिङ सो यम अनि खाँदा पनि त्यति छ। मलाई टुपीमै किन बेस्ट लाग्छ नि, अगुबडेको स्वाद होइन। यो पिरो पनि छ र अनि मलाई अगुबडेको स्वाद बेसी मनपर्छ। अनि टिमुरको स्वाद पनि छ कि यसमा, प्लस पोइन्ट। कुरा चाहिँ म कोक चाहिँ जति दिन खान सक्छु, किनभने कोक चाहिँ मलाई लास्टै एकदम फेभरेट कोक।
कति ठाउँमा हामी बाहिर जान पाइरहेको छैन, त्यही भएर चाहिँ मैले त्यति साह्रो न्युजहरू गर्न मैले पाइरहेको छैन। त्यसको लागि म सरी भन्न चाहन्छु, किनकि अहिलेको यो अवस्था नै यस्तो छ कि। त्यही भएर अन्डरस्टुड। जिन्जर येल्लो बाग। अब च्यालेन्जहरू लिएर आऊ भने होइन, साथी छैन साथमा, म एक्लै नै मुख एउटा सिङ्गल अन्डाको येल्लो भात। अनि यो लकडाउनको बेलामा खाली टाइममा तपाईँहरू सोसियल मिडियामा एक्टिभ हुनुहोस्, टिकटक बनाउनुहोस् होइन, टाइम स्पेन्ड हुन्छ, बुकहरू पढ्नुहोस्। घरको कामहरू गर्नुहोस्, अनि पकाउन सिक्ने, उस गर्न बारीको कामहरू सबै गर्न सिक्नुहोस्। त्यसैमा टु बी फेभरेट भन्छु होला, सबको चोइस, तर मोस्टली चाहिँ मलाई यो येल्लो भाग दिस चाउचाउमा यसैमा येल्लो भाग मिक्स गरेर खाँदा यस्तो मिठो हुन्छ। मजा आयो बब्बाल। क्या फिल दिइरहेको छ एकदम। म यसो सोच्छु कुरै आउँदैन कि भन्ने बेलामा, मलाई त्यस्तो कुरै आउँदैन, अनि त्यही भएर म के कुरा गरौँ जस्तो हुने कि। ह्याप्पी हुनु होला होइन, खुसी रहनुहोस्, स्वास्थ्य रहनुहोस्। अहिलेको अवस्थामा स्वास्थ्य हुनु, खुसी हुनु होइन, एकदम आत्मबल बढाउनु एकदम इम्पोर्टेन्ट छ।
हात पोल्दै गयो कता कता दुःख लाग्यो मलाई त्यति खान आउँदैन यसबाट त्यही भएर नेगेटिभ कमेन्ट नगरिदिनुहोस् किनभने म पनि सिक्दैछु चपस्टिकबाट खानलाई किनकि कति मैले अरूहरूको भिडियो हेर्छु क्या कस्तो मजाले च्याप च्याप्दै खान सक्नुहुन्छ म सक्दिनँ नि किन म सिक्दैछु त्यसको लागि जे कुरा नि सिक्नु पर्छ होइन आमाको पेटबाट त कसैले पनि सिकेर आउनु हुँदैन त्यही भएर सिक्ने तर चपस्टिकबाट खान पनि रमाइलो मलाई यो आज खाएको कस्तो आनन्द आइरहेछ अब बाहिर उस भएको कारणले बन्द भएको कारणले होइन न्युजहरू हेर्दा एकदम दुःख लाग्ने के कति अक्सिजनहरू कतिले पाउनु भएको छैन हस्पिटलमा बेडहरू पाउनु भएको छैन एकदम दुःख लाग्ने अझ हस्पिटलसम्म लानलाई धरि एम्बुलेन्स पाएको छैन कि एकदम दुःख लाग्छ यस्तो अवस्थामा त्यही भएर So, thank you so much for watching this video. मैले अगाडि पनि भनिसकेको छु हैन सबैजना घरमा रहिदिनु होला सुरक्षित हुनुहोस् हैन स्वस्थ रहनुहोस् एकदम पोषणवाला खानाहरू खानुहोस् हैन खुसी रहनुहोस् त्यही भन्न चाहन्छु अवस्था चाहिँ एकदम हामीलाई यो रोगको समयमा चाहिँ हामी आफै सुरक्षित हुनु र परिवार पनि सुरक्षित हुनु र खुसी हुनु एउटा यो समय हो र नजिक हुनु परिवारमा चाहिँ नजिक हुनु अनि पछि त्यही भन्न चाहन्छु अनि भिडियोलाई माया गरिदिनु होला अनि सब्स्क्राइब गरिदिनु होला अनि तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुलाई स्वागत छ र यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गरिदिनुस् थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो